प्रदीप कृष्ण कुमार चपाई कृष्ण कुमार चपाई सरलाई पनि यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो प्राविधिक समितिको केन्द्रीय सदस्य तथा कर्णाली प्रदेश सदस्य किरण भण्डारी सर पनि आउनु भएको छ। प्राविधिक समितिका केन्द्रीय सदस्य हजुर नाम के भन्नुहोस् सर? किरण भण्डारी। किरण भण्डारी सरलाई पनि यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। दिपेन्द्र सरले सुन्नुहुन्छ कि अहिले? दिपेन्द्र सर दिपेन्द्र सुवेदी सर माइक्रोफोन अफ छ कि? देवराज सापकोटा सरको आतिथ्यता भएको सर देवराज सापकोटा भएको छैन देवराज सापकोटा सर देखेको छु मैले केन्द्रीय प्राविधिक समिति सदस्य भनेर आसन ग्रहण गराउनु भयो त्रिशरण सर केन्द्रीय प्राविधिक समिति सदस्य देवराज सापकोटा सरलाई म यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चन्द्रकला दवाडी म्याडम भर्खर आइपुग्नु भएको छ मलाई केन्द्रीय उपाध्यक्ष चन्द्रकला दवाडी प्रविधि मैत्री शिक्षक समाज केन्द्रीय उपाध्यक्ष चन्द्रकला दवाडी म्यामलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद म्याम। प्रसाद सापकोटा पनि आउनु भएको थियो अघि केन्द्रीय सदस्य हजुर सर कुमार प्रसाद सापकोटा सर प्रविधि मैत्री शिक्षक समाजका केन्द्रीय उपाध्यक्ष केन्द्रीय सदस्य हजुर केन्द्रीय सदस्य उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो दैलेख जिल्ला अध्यक्ष हुनुहुन्छ अब सायद पछाडि पालो आउने होला सर धर्म खड्का सर पनि आउनु भएको छ दैलेख जिल्ला अध्यक्ष एसटिएफ दैलेख जिल्ला अध्यक्ष हजुर धर्म खड्का सर दैलेख जिल्लाका अध्यक्ष ज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध धन्यवाद सर। यसै गरी हाम्रो आजका विशिष्ट अतिथिज्यू आइसक्नु भएको छ भन्ने जानकारी पाएको छु सामाजिक विकास मन्त्रालयका उपसचिव आदरणीय दिपेन्द्र सुवेदी सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा हजुर सरको फेरि म्युट भयो ठिक छ सर अब अगाडि बढ्नु सबै अतिथिहरू प्रदेश लगायत भनेर सम्बोधन गर्नु आउनु भयो भने पछि पनि जोडौँला नि हुन्छ सर। यसै गरी केन्द्रीय सदस्य केन्द्रीय समिति पदाधिकारी ज्यूहरू प्रदेश समिति पदाधिकारी ज्यूहरू जिल्ला समिति अध्यक्ष एवं सदस्य पदाधिकारी ज्यूहरू सम्पूर्णमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा शिक्षक महासङ्घ रसुवाका अध्यक्ष मोजनाथ न्यौपाने सरलाई म हार्दिक अनुरोध गर्दछु। हस् धन्यवाद नमस्कार। धन्यवाद सर। यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा नेपाल राष्ट्रिय शिक्षक संगठन रसुवाका उपाध्यक्ष माया शेर्पा म्यामलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। माया शेर्पा म्याम धन्यवाद हरी सर नमस्कार सबैजना सम्पूर्ण सर म्यामहरूलाई धन्यवाद म्याडम। यसै गरी नेपाल शिक्षक संघ रसुवाका अध्यक्ष बसन्त पौडेल सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बसन्त पौडेल सर अनम्युट गरेर बोल्न सक्नुहुन्छ। बसन्त पौडेल सर धन्यवाद सर। धन्यवाद सर। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन एकीकृत अखिल नेपाल शिक्षक संगठन रसुवाका अध्यक्ष गुणराज पौडेल सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। गुणराज पौडेल सर गुणराज भन्नुभयो सर
हजुर सर गुणराज पौडेल उहाँ सम्भवतः देखिनु भएको छैन जस्तो लाग्यो देखिनु भएको छैन सर ठीक छ सर यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा अखिल नेपाल शिक्षक संगठन रसुवाका अध्यक्ष राजेन्द्र पौडेल सरलाई पनि म हार्दिक अनुरोध गर्दछु राजेन्द्र सर राजेन्द्र पौडेल सर पनि आउनु भएको छैन यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा नौकुण्ड गाउँपालिकाका शिक्षा शाखा प्रमुख ध्रुवनी उपानी सरलाई म हार्दिक अनुरोध गर्दछु उहाँ पनि यहाँ देखिनु भएन त्यही नामले यसै गरी पुस्ताको गाउँपालिकाका शिक्षा शाखा प्रमुख ध्रुव लामिछाने सर पनि हामीले निमन्त्रणा गरेका थियौँ उहाँलाई पनि अतिथिको रूपमा अनुरोध गर्दछु ध्रुव कि धर्म सर ध्रुव लामिछाने आउनु भएको छैन यसै गरी गाउँपालिका शिक्षा शाखा प्रमुख सुदेव लामिछाने सरलाई पनि अतिथि उहाँ पनि यहाँ लिस्टमा देखिनु भएको छैन त्यसै गरी उत्तरगया शिक्षा शाखा प्रमुख बहादुर कुमार सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु पदम सर पनि देखिनु भएको छैन उहाँ सबैजनालाई हामीले निमन्त्रण गरेका थियौँ राजेन्द्र पौडेल सर हुनुहुन्छ सर हुनुहुन्छ राजेन्द्र पौडेल राजेन्द्र नेपालीमा हुन्छ कि अङ्ग्रेजीमा राजेन्द्र पौडेल सर उहाँको चाहिँ इङ्ग्लिसमै छ जस्तो लागेको छ सर पाण्डे भण्डारी गौतम हुनुहुन्छ राजेन्द्र पौडेल उहाँले म छु मलाई अनुमति भएन भन्नुभएको छ सर माइक्रोफोन एकचोटि म चाहिँ अनम्युट गरेर बोल्ने अवसर दिएँ ल सर बोल्न सक्नुहुन्छ राजेन्द्र सापकोटा हुनुहुन्छ सर राजेन्द्र सापकोटा हो र राजेन्द्र पौडेल सर राजेन्द्र सापकोटा हुनुहुन्छ हो र उहाँ हो र हुनुहुन्छ भने सर बोल्न सक्नुहुन्छ अगाडि बढ्नु सर हरिशरण सर आफै म्युट हुनुहुन्छ है अतिथिको आसन ग्रहण गर्ने क्रमलाई हामी निरन्तर जोड्नेछौँ अब सम्पूर्ण अतिथि प्रमुख अतिथि विशिष्ट अतिथि एवं अतिथिज्यूहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन यस कवि मैत्री शिक्षक समाज रसुवाका कोषाध्यक्ष सुजाता घले म्यामलाई विनम्र अनुरोध गर्दछु सुजाता घले म्याम आउनु भएको छ भने आफै अनम्युट गरेर बोल्न सक्नुहुन्छ सुजाता म्याम मोबाइलमा प्रब्लम आयो अरे सर म जोडिन सकिरहेको छुइनँ भन्दै हुनुहुन्थ्यो सुजाता घले म्यामको मोबाइलमा समस्या भएको कारण जोडिन सक्नु भएन छ र म नाममा छैन म्याम ए त्यसो भए उहाँको समस्या सल्भ भएन जस्तो छ अब दुईटा भएपछि चन्द लाग्यो
जोडिनु भएको छैन भने अरूबाट गराउनु हरिशरण सर. सुजाता म्यामको समस्या भयो, प्राविधिक समस्या कारण जोडिन सक्नु भएन. अतिथिगणलाई स्वागत गरिदिनु हुनको लागि छोटो स्वागत मन्तव्य राखिदिनुहुन्न प्रविधि मैत्री शिक्षक समाज रसुवाका उपाध्यक्ष अम्बिका कार्की म्याडमलाई म विनम्र अनुरोध गर्दछु. अम्बिका कार्की म्याडम यस कार्यक्रमका अध्यक्षज्यू अनम्युट गरेर बोल्नु है म्याम. म्याम हजुरले अनम्युट गरेर बोल्नु. थ्याङ्क यू. यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण सहभागी सर म्याडमहरूमा मेरो तर्फ र समितिको तर्फबाट न्यानो अभिवादन टक्र्याउँछु. रसुवा जिल्लालाई यसरी जुम मिटिङबाट आइसिटी ट्रेनिङ दिनको लागि चाहिँ सो अवसर दिनुभएकोमा विशेष गरी केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारीहरूज्यू र त्यसै गरी रसुवा जिल्लामा चाहिँ यो आइसिटी प्रोग्राम ल्याउनको लागि चाहिँ सफल गराउनु हुने सम्पूर्ण मेरा अग्रज सर म्यामहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिँदै र यस कार्यक्रममा यस आइसिटी कार्यक्रममा चाहिँ सहभागिता जनाएर र ट्रेनरको रूपमा ट्रेनिङ दिने सरहरूले चाहिँ यो यस 15 दिनेलाई चाहिँ सफलतापूर्वक चाहिँ ध्यानपूर्वक सफलता दिएर चाहिँ सम्पन्न गराउनु हुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु. त्यस्तै गरी म विशेष गरी यहाँ रसुवा जिल्लामा अलिक कम देखेको छु र आज एउटा उद्घाटन कार्यक्रम भएको हुनाले र विश्वास योभन्दा पनि बढी रसुवा जिल्लाबाट पनि हाम्रा सरमानहरू के अपेक्षा गरेको छु प्रोग्राम सञ्चालन गर्न ट्रेनिङ गर्नको लागि के अरे अथवा ट्रेनिङ लिने मात्र नभएर चाहिँ दिने सर म्यामहरू मैले धेरै देखेको छु रसुवा जिल्ला र रसुवा जिल्लाभन्दा बाहिर झन् धेरै नै देखेको छु र लिने मात्र नभएर चाहिँ दिनको लागि पनि यहाँहरूबाट चाहिँ भरपूर सहयोग पाउनेछु अथवा पाउनेछौँ. त्यस्तै गरी रसुवा जिल्लामा पनि हामीभन्दा पनि अझ हाम्रो अग्रजहरू धेरै हुनुहुन्छ उहाँहरूलाई मैले यहाँ देख्न पाएको छुइनँ, अलिकति दुःख लागेको छ. सायद उहाँहरूको विभिन्न कार्य कामहरूले गर्दाखेरि होला र विभिन्न पालिकाबाट पाल्नुभएका र अन्य अग्रजहरूबाट चाहिँ दिनको लागि पनि सहयोग गर्नुहुनेछ. त्यस्तै गरी उहाँहरूले चाहिँ दिन सकेका मटेरियल्सहरू सामग्रीहरू चाहिँ पस्टिङ पाउनुहुनेछ. एकदम यहाँ वेलकम छ यसमा भन्ने पनि म अर्को पनि अनुरोध गर्दछु भने त्यस्तै गरी सम्पूर्ण महानुभावहरूलाई चाहिँ यस कार्यक्रमलाई सफल बनाइदिनु भएको छ. समयको बावजुद पनि सुरुदेखि नै समयभन्दा अगाडिदेखि नै गरिदिनु भएर रमाइलो रमाइलो गफ हाम्रो रसुवा जिल्लालाई जिल्लामा आएर चाहिँ राम्रो कुराहरू राखिदिनु भएको त्यसको लागि पनि धन्यवाद दिन्छु. र साथसाथै सबैजना सर म्यामहरूबाट चाहिँ भव्य रूपमा त्यसलाई सफल पार्नको लागि चाहिँ हातेमालो गरिदिनु हुनेछ, हातमाथि हात र काँधमाथि काँध साथमाथि साथ गरिदिनु हुनेछ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै सम्पूर्णलाई चाहिँ यस कार्यक्रममा चाहिँ स्वागत गर्दछु र सबैबाट फेरि पनि सहयोगको अपेक्षा सल्लाह सुझाव र अन्य के भए पनि हजुरहरूले दिनुहुनेछ भन्ने अपेक्षा गरी सबैजनालाई अथवा सम्पूर्णलाई चाहिँ स्वागतम धन्यवाद. धन्यवाद अम्बिका कार्की म्याम. उहाँले सम्पूर्ण सर हजुर सर हाम्रो गुणराज सर नेपाली अक्षरमा नाम लेखिएको छ, गुणराज सर पनि जोडिनु भएको छ अनि त्यसपछि राजेन्द्र पौडेल सर इङ्ग्लिसमा हुनुहुँदो रहेछ उहाँ पनि जोडिनु भएको छ. म गुणराज सरलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु. गुणराज सर धन्यवाद सर. एकीकृत अखिल नेपाल शिक्षक संगठन रसुवाका अध्यक्ष गुणराज पौडेल सर. गुणराज सर धन्यवाद सर हाम्रो कार्यक्रमको सफलता शुभकामना. अनि निजी स्कुल अर्गनाइजेसन कृष्णबहादुर तामाङ सर पनि जोडिनु भएको छ सर. निजी स्कुल अर्गनाइजेसन रसुवाका अध्यक्ष कृष्णबहादुर तामाङ सरलाई पनि यस कार्यक्रममा अतिथिको रूपमा
आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी राजेन्द्र पौड्याल सर, मैले अघि नै धेरै नाम लिएँ, राजेन्द्र पौड्याल सर एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन, माफ गर्नुहोला, अखिल नेपाल शिक्षक सङ्गठन रसुवाका अध्यक्ष राजेन्द्र पौड्याल सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हुन्छ, म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो सम्पूर्ण प्रमुख अतिथि विशिष्ट अतिथि एवं अतिथिज्यूहरूलाई स्वागत मन्तव्य राखेर यस प्रविधि मैत्री शिक्षक समाज र सुवाका उपाध्यक्ष अम्बिका कार्की म्याडम विदा भइसक्नु भयो। अब हामी पत्रकार महासङ्घ रसुवाका प्रतिनिधि प्रभाकर अधिकारी हुनुहुन्छ, उहाँलाई आसनन गराउनु सर। हजुर हुन्छ, पत्रकार महासङ्घ रसुवाका प्रतिनिधि प्रभाकर अधिकारी सरलाई पनि अतिथिको रूपमा यस कार्यक्रममा आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। त्यस्तै गरी केन्द्रीय सदस्य शोभा कडरिया कोइराला पनि आउनु भएको छ। हजुर, प्रविधि मैत्री शिक्षक समाजका केन्द्रीय सदस्य शोभा कडरिया म्यामलाई पनि म यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो केन्द्रीय प्राविधिक समिति सदस्य प्रभात सुवेदी सर, त्यसै गरी केन्द्रीय प्राविधिक सदस्य प्रभात सुवेदी सरलाई पनि यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हजुर, हार्दिक धन्यवाद सबैमा, सन्ध्याकालीन अभिवादन, धन्यवाद सर। हस्, धन्यवाद सर। हुन्छ, अतिथिको आसन ग्रहणको कार्यक्रमलाई हामी निरन्तर जोड्दै जानेछौँ। अब हामी कार्यक्रमको महत्त्वपूर्ण चरणमा आइपुगेका छौँ। यस प्रविधि मैत्री शिक्षक समाज रसुवाको आयोजनामा सञ्चालन हुन लागेको 15 दिने आइसिटी तालिम कार्यक्रमको ब्यानर उद्घाटन गरिदिनु आजका कार्यक्रमका विशिष्ट अतिथि सामाजिक विकास मन्त्रालयका उपसचिव आदरणीय दिपेन्द्र सुवेदी सरलाई म विनम्र अनुरोध गर्दछु र ब्यानर म स्क्रिनमा सेयर गर्ने अनुमति चाहन्छु। दिपेन्द्र सुवेदी सर, दिपेन्द्र सर, दिपेन्द्र सरलाई मैले देखिरहेको जस्तो लागेको छैन, भुवै सर त्यहाँ होइन हुनुहुन्छ त, म कोस्ट बनाइदिएको छु। होइन, दिपेन्द्र प्रसाद शाह हुनुहुन्छ उहाँ चाहिँ। हो र? हजुर, म एकचोटि फोन गर्छु ल सरलाई। अस्ति त कन्ट्याक्ट भएन भने प्रमुख अतिथि हाम्रै केन्द्रीय अध्यक्ष युबाट ब्यानर वाचन गरिदिनु गर्न लगाउनु भयो है सर। मैले फोन गर्दैछु सर। हजुर सर, जोडिनु भएको छैन। यहाँ उद्घाटन गर्ने काल पालवार यहाँ बोलाउनु पर्दैन, उद्घाटनको लागि भन्दै हुनुहुन्छ र पत्ता जोडिहाल्नु त।
भूपाल सर टाइम लगने भो कि कसो हो सर को मोड़ी हाल भाथ्य नाम बाट सर कुनै डिवाइस बाट हुनुहुन्छ कि सरोज सुवेदी बाट हो कि सरले दिपेन्द्र सुवेदी नै आउँछ नि नाम भनेर म अनि उहाँ जोडिन खोज्नु हुँदो रहेछ मैले फोन गर्दा काटिँदो रहेछ क्या प्रदेश नम्बर एक उपाध्यक्ष इन्दिरा कटुवाल मैडम आउनु भएको छ आसन ग्रहण गराउनु प्रदेश नम्बर एक उपाध्यक्ष इन्दिरा कटुवाल भन्नुहुन्छ इन्दिरा कटुवाल मैमलाई रसुवा जिल्लाले आयोजना गरेको 15 दिने आइसिटी तालिम कार्यक्रमको उद्घाटन समारोहमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु इन्दिरा कटुवाल म्याम हुन्छ सर धन्यवाद सबै नमस्कार अनि यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु हस् धन्यवाद हुन्छ सर उहाँ जोडिनु भएन एक दिन थातिर सर आएपछि उद्घाटन गराउने गरी एउटा कुनै कार्यक्रम अगाडि बढाउनु हुन्छ सर प्रस्तुतिकै कार्यक्रम छ भने त्यही अगाडि बढाए हुन्छ प्रस्तुतिको कार्यक्रम चाहिँ सर हाम्रो यो उद्घाटन सत्र पछाडि राखेका छौँ सर प्रमुख अतिथिबाट वाचन गर्दा नि हुन्छ कि अब सर जोडिनु भएको छैन होइन सरलाई भनिसकिएको छ सर आएपछि वाचन गराउँदा पनि हुन्छ
शुभकामना मन्तव्य सुरु गराउने नि हरिशरण सर। हुन्छ सर, मैले त्यही कार्यक्रमलाई अगाडि जोड्न चाहे। हामी उद्घाटन ब्यानर उद्घाटन हाम्रा विशिष्ट अतिथि सामाजिक विकास मन्त्रालयका उपसचिव आदरणीय दिपेन्द्र सुवेदी जोडिनु भएपछि गर्नेछौँ र अहिलेलाई हामी शुभकामना मन्तव्यबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। शुभकामना मन्तव्यको क्रममा म गाउँपालिकाका शिक्षा शाखा प्रमुखहरू हामीमा जोडिनु भएको छ भने उहाँहरूलाई दुई मिनटमा शुभकामना मन्तव्य राखिदिन म अनुरोध गर्दछु। कोही सरहरू हुनुहुन्छ भने हात उठाउनु अनुरोध गर्दछु। सर, कोही सरहरू जोडिनु भएको छ कि यसो हेरिदिनुहोस् त सर। बासु सर पनि जोडिनु भएको छैन हो? बासु सर पनि जोडिनु भएको जस्तो लागेन। मोजनाथ सरकै नेट गयो जस्तो छ। सर हुनुहुन्न, त्यहाँ रेज गर्नुहुन्थ्यो होला है, ह्यान्ड रेज। बासु सर हुनुहुन्छ सर? बासु सर हाम्रो दिपेन्द्र सर आउनु भएको छ, मैले होस्ट बनाइदिएको छु, उहाँको नाम आएन, आइप्याड भन्ने रहेछ कि। ए हजुर सर, हजुर हजुर, हुन्छ सर। बासु सर हुनु त नि। ए हुन्छ हुन्छ सर, हुन्छ म्याम, अहिले उद्घाटन गरेपछि म उहाँलाई जोड्छु। आसन ग्रहण गराएर उद्घाटन गर्न लगाउनु हरिशरण सर। ए हुन्छ सर। हामीमा सामाजिक विकास मन्त्रालयका उपसचिव आदरणीय दिपेन्द्र सुवेदी सर जोडिसक्नु भएको छ। उहाँलाई म यस 15 दिने आइसिटी तालिम कार्यक्रममा विशिष्ट अतिथिको उद्घाटन समारोहमा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद सर। धन्यवाद सर। हजुर, सामाजिक विकास मन्त्रालयका उपसचिव आदरणीय सरलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु र हामी प्रविधि मैत्री शिक्षक समाज रसपाको आयोजनामा सञ्चालन हुन लागेको 15 दिने आइसिटी तालिम कार्यक्रमको उद्घाटन समारोहमा छौँ र यस समारोहको उद्घाटन गरिदिन ब्यानर पढेर उद्घाटन गरिदिनु हुन सरलाई म विनम्र अनुरोध गर्दछु। हजुर, प्रविधि मैत्री शिक्षक समाज रसुवा 15 दिने आइसिटी तालिम कार्यक्रम उद्घाटन समारोह 2077 श्रावण 2 गतेदेखि 2077 श्रावण 16 गतेसम्म आयोजक प्रविधि मैत्री शिक्षक समाज जिल्ला कार्य समिति रसुवा। हस्, धेरै धेरै धन्यवाद सर। सर, हाम्रो यस प्रविधि मैत्री शिक्षक समाज रसुवाले आयोजना गरेको 15 दिने आइसिटी तालिम कार्यक्रमको उद्घाटन समारोहमा विशिष्ट अतिथिको रूपमा जोडिएर यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा म हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद सर। हस्, धन्यवाद सर। अब म कार्यक्रमलाई मैले हेरेको छु, म कोस्ट पनि हुन्छ होइन? हो हो, मैले अनमिट गरिरहेको छु, भइरहेको छैन, ऊ आफै अनमिट गरेर आउनु भए हुन्थ्यो। शेखर घिमिरे भन्ने आइरहेछ, हजुर, अनि मैले उहाँलाई अनम्युट गरिरहेको छु तर भइरहेको छैन। शेखर सर, गो अहेड। थ्याङ्क यू सर। सुनिएछ सर? ठिक छ सर। हुन्छ सर। स्क्रिन आइरहेको छ सर? हजुरको छ भएको छैन सर, मोहन ढकालले ह्यान्ड रेज गरेछ, धेरैले थापा म्यामले गर्नुभएको छ, उहाँहरूको केही समस्या हजुर च्याट बक्समा राखिदिनु होला। थ्याङ्क यू सर। हुन्छ सर। म परिचयको क्रममा थिएँ सर। मेरो नाम शेखर नाथ घिमिरे,
एड्रेस उत्तरगाय 5 रसुवा हाल को ठेगाना कालिका 2 रसुवा मेरो विद्यालय श्री शिवालय बेसिक स्कूल उत्तरगाय 5 रसुवा इंस्टिट्यूट इन यूनिवर्सल कंप्यूटर ट्रेनिंग को छ र मेरो यो जुन 4 डेज 7 आवर को सेमेस्टर शेड्यूल मा चाहिँ यहाँहरुलाई मेरो इंट्रोडक्शन अफ एमएस वर्ड यूज टू होम टैब क्लिपबोर्ड फॉन्ट पैराग्राफ स्टाइल एडिटिंग यो म कोर्स यहाँ राखेको छु हजुरलाई सर र पढ्न चाहे आज मेरो चाहिँ इंट्रोडक्शन अफ एमएस वर्ड को मात्रै बारेमा हुने थियो तैपनि यसलाई म सकेसम्म छुट्याउँछु यहाँहरुको समय र अलि समय बितिसकेको हुनाले यूज अफ इन्सर्ट ट्याब जो कवर पेज ब्लैंक पेज कसरी राख्ने ब्रेक पेज ब्रेक भनेको के हो टेबल कसरी गर्ने इलस्ट्रेशन भित्र इन्सर्ट पिक्चरहरु शेप कसरी गर्ने स्टार्ट र चार को प्रयोग कसरी गर्ने लिंक्स हेडर एन्ड फुटर टेक्स्ट बार टेक्स्टहरु सिम्बलहरु कसरी युज गर्ने भन्ने रहेको छ यसैगरी हामीसँग ट्याब पेज लेआउटमा चाहिँ पेज सेटअप को बारेमा र पेज ब्याकग्राउन्ड को बारेमा प्याराग्राफ को बारेमा जो हमें डकुमेंट तैयार कर सके जो हमें पेज आउट मिलाउनु पर्ने हुन्छ हमारे तेस्रो नंबर को रहेको छ पेज लेआउट इस चार नंबर को रेफरेंस टैब रहने टेबल अफ कंटेन्ट फुटनोट साइटेशन एंड बिब्लियोग्राफी कैप्शन इंडेक्स टेबल अफ अथोराइज टैब जिसमें क्रिएट क्रिएट भित्र चाहिँ जस्तो मेलहरु कसरी गर्ने मेल मर्ज को प्रयोग कसरी हुन्छ एउटै मेलबाट चाहिँ हजारौं मेल हामी पठाउन सक्छौं राइट इन्सर्ट फील्ड को बारे में प्रिव्यू रिजल्ट एंड फिनिश्ड रिव्यू टैब हम रिव्यू टैब जिसमें प्रूफिंग ग्रामरी ग्रामर भ्यू टैब में रहे डकुमेंट भ्यू सो हाइड जूम विंडोज मैक एभाइलेबल रहेको जुन मलाई लाग्छ माइक्रोसफ्ट 2007 नै होला जस्तो लाग्छ 7 बाट 10 13 6 भर्सनमा रहेको हुनाले यहाँहरुलाई अन्तिम समयमा चाहिँ त्यो बाकी फिटको बारेमा सरहरुले भन्नु हुनेछ भन्दै म अलिकति छोटो हेलो हरिशरण सर ठीक छ सर हजुर अगाडि बढ्नु त हुन्छ तर सहभागी 229 जना मात्रै हुनुहुन्छ 10 बज्न 3 मिनेट मात्र बाँकी छ सर थैंक यू सर म अलिकति अवेस माइक्रोसफ्ट अफिस को बारेमा सामान्य जानकारी गराउँ सर आज अलिकति सुरु गरे जस्तो गरेर भोलि बरु ठ्याक्कै एकदमै एकदम टाइममा सुरु गरौँ कि सर आज 10 बज्यो इट्स अलरेडी 10 हुन्छ सर म यसलाई अब यसलाई धेरै ढिलो नगरिकन माइक्रोसफ्ट वर्ड एउटा प्रोसेसर प्रोग्राम हो जसलाई हामी वर्डलाई एडिट गर्न टेक्स्टलाई चाहिँ एडिट गर्ने रूपमा लिन सक्छौँ जस्तो माइक्रोसफ्ट एक्सेललाई चाहिँ स्प्रेडसिटको रूपमा लिन्छ माइक्रोसफ्ट पावर पोइन्टलाई प्रेजेन्टेसनको रूपमा लिन्छ एक्सेस माइक्रोसफ्ट एक्सेसलाई डाटाबेसको रूपमा लिन्छ भने हामीले चाहिँ यो
माइक्रोसफ्ट अफिसले बनाएको सबै विश्वभरि सञ्चालनमा रहेको माइक्रोसफ्ट वर्ड एउटा प्रोसेसर प्रोग्राम हो जसमा के एक्सेस गर्न सकिन्छ भन्ने कुरा छ, जसमा अब यो माइक्रोसफ्ट वर्डलाई चाहिँ टेक्स्ट गर्न, एडिट गर्न, मोडिफाई गर्न सकिन्छ। यहाँहरूलाई माइक्रोसफ्ट अफिस वर्ड म खोल्न जाँदैछु। हजुरहरूले कतिपयले यो जानिसक्नु भए हुनसक्छ, तर कतिपयलाई नहुन पनि सक्छ। जान्ने साथीहरूले बोर नमानिकन म अलिकति डिटेलमा हल्का ब्याकग्राउन्डको बारेमा नै दिन जानेछु भन्ने लाग्छ। र भोलिदेखि हाम्रा के आवश्यकता हो त्यसमा आधारित भएर दिनेछौँ। र आज चाहिँ कसरी माइक्रोसफ्ट वर्डलाई कसरी खोल्ने त हामीसँग विविध तरिका छन्, विभिन्न भर्सनमा छन्। त्यसो हुनाले गर्दा विन्डोजमा रहेको स्टार्ट बटन भन्ने छ, हामी त्यहाँ जान्छौँ। स्टार्ट बटनमा क्लिक गरौँ। शेखर सर, सबै साथीहरूको आज ढिला भइसकेको भन्ने कुराकानी आएछ सर। बढीमा 10 मिनट समय लिएर आज परिचय मात्र दिनु होला सर, भोलि अलि लामो समय लिनु होला सर। थ्याङ्क यू सर, थ्याङ्क यू। माइक्रोसफ्ट अफिस मैले 2007 यहाँलाई सिकाउने छु। बटनमा हामी क्लिक गर्छौँ। यसै गरी माइक्रोसफ्ट विन्डोज 7 अफिस छ भने यहाँहरूको अल प्रोग्राम आउनेछन्। माइक्रोसफ्ट अफिस खोज्नुपर्नेछ र विन्डोज 10 छ हजुरहरूको ल्यापटपमा, विन्डोज 10 भर्सन छ भने यसरी अल्फाबेटमा एबिसिडी गरेर अल्फाबेटमा आउनेछन् र यमबाट आउने माइक्रोसफ्ट अफिस खोज्नुपर्ने हुन्छ। त्यहाँ गएर तपाईँले माइक्रोसफ्ट अफिस खोज्नु होला, माइक्रोसफ्ट अफिस वर्ड 2007। यहाँहरूसँग ल्यापटपबाट मात्रै गर्दै हुनुहुन्छ र मोबाइलबाट छ, मोबाइलबाट हेर्नुहुन्छ ल्यापटपमा गर्नु भने चाहिँ ठिकै छ, तर ल्यापटपबाटै गर्ने हो भने दुईवटा स्क्रिन बनाएर पनि गर्न सकिन्छ। एउटा त हामी त्यसरी स्टार्ट बटनबाट हामीले ओपन गर्न सक्ने भयौँ भने अर्को रहेको छ हामीसँग विन्डोज, जस्तो यो चारवटा बक्स देखिएको स्टार्ट बटनमा देखिएको विन्डोजको लोगो चाहिँ किबोर्ड हजुरको किबोर्डमा नै रहनेछ। किबोर्डमा रहेको विन्डोज की र आर थिच्नु भयो भने रन बक्स ओपन हुन्छ। त्यसमा विनवर्ड WIN WORD विनवर्ड टाइप गर्नुहोस्। त्यसपछि ओके गर्नुभयो भने पनि यो माइक्रोसफ्ट अफिस खुल्नेछ। अर्को तरिका छ, यहाँ राइट क्लिक गर्नुहुनेछ डेस्कटपमा रहेर न्यूमा जानुहुनेछ। यसै गरी माइक्रोसफ्ट अफिस वर्ड डकुमेन्ट भनेर तपाईँहरूले यहाँनिर डेस्कटपमा देख्न सक्नुहुनेछ, यहीँ गएर पनि खोल्न सक्नुहुने भयो। ओपन र अब म तपाईँहरूलाई माइक्रोसफ्ट वर्डको बारेमा 2007 बारेमा परिचय दिन जाँदैछु। माइक्रोसफ्ट वर्ड माइक्रोसफ्ट कर्पोरेसनले तयार गरेको हो। यसमा हामीले के गर्न सक्छौँ त अब हामी युजफुल हुने कुरा के हो, यसमा धेरै डिटेलमा जानुभन्दा पनि हामीसँग रिलेटेड कुराहरू, हामी शिक्षकलाई चाहिने कुराहरू के हो त भन्ने कुरा नै विशेष गरी म जानकारी गराउँछु। र आज त म सामान्य यसको परिचय मात्र गराउँछु जस्तो लाग्यो। यहाँ हजुरहरूले देख्नुहुनेछ डकुमेन्ट 4 भनेर देख्नु भएको छ माथि, यो चाहिँ टाइटल भयो है। हामीले यहाँ जे कुरा सेभ गर्छौँ त्यहाँको यसको नाम आउनेछ, जसरी हामी यहाँ अफिस चम्किलो कलरमा देख्नुहुनेछ यता लेफ्ट साइड साइडमा। यहाँ राइट क्लिक गर्नुभयो र यहाँ सेभ गर्नुभयो जस्तो सेभ बटनमा थिच्नुभयो भने यसले सेभ भनेर दिनुभयो। यसमा तपाईँले सेभ नाम दिनुभयो, जस्तो मानौँ TRAINING ट्रेनिङ, त्यो नाम दिने बित्तिकै तपाईँहरूको टाइटल बारमा नेम आउनेछन् र त्यो त्यसलाई हामी टाइटल बार भन्नेछौँ। यसको लेफ्ट साइडमा चाहिँ रहेको छ यहाँनिर सेभको बटन देख्नुहुनेछ, यहाँनिर दायाँ फर्केको
हेरो देख्नुहुनेछ त्यो अन्डो र रेडो हो हजुरहरूले यतापट्टि ड्रप डाउन एरो जहाँ चाहिँ ड्रप डाउन एरो छ क्विक एक्सेस टुल बार भनेर लेखिरहेको छ त्यो चाहिँ काम गर्न सजिलो होस् भनेर त्यहाँनिर विभिन्न खालका टुलहरू राखिएको छ न्यु अप्सन छ यहाँ चाहिँ ओपन छ यसलाई चाहिँ पनि राख्न पनि सक्छौँ यसलाई हामी क्लिक गर्दा यो हट्छ क्लिक गर्दा त्यहाँ आउने भयो हामीलाई कुन कुन चाहिन्छ अब त्यो चाहिँ हाम्रो अनुसार यहाँ राख्न सक्छौँ यहाँहरूले भोलिका दिनमा होला हामीले यो हटाउने ल्याउने चाहिँ हामीलाई जे चाहियो त्यो ल्याउन सक्ने भयौँ जे चाहँदैन त्यो हामी नराख्ने भयौँ काम गर्न सजिलोको लागि यो के एक्सेस गर्न सक्छौँ यहाँ राख्ने भयो अफिस बटनभित्र नि हाम्रो न्यु ओपन सेभ का अप्सनहरू छन् यसलाई हामी बिस्तारी पढ्दै जानेछौँ त्यसै गरी हामीसँग यो दाहिनेपट्टि तिनवटा बटन रहेको छ हजुरले चलाउनु भएकै छ यो कन्ट्रोल बटन हो जुन माइनस रहेको छ मिनिमाइज हो मिनिमाइज भएपछि यो तल रहेको टास्क बारमा बस्छ हामी क्लिक गर्न साथ यो फेरि ओपन हुनेछ यसै गरी यहाँनिर यो रिस्टोर डाउन र रिस्टोर म्याक्सिमाइज भन्ने अप्सन छ यसले विन्डोजलाई सानो बनाउँछ म्याक्सिमाइज पनि बनाउँछ ठुलो पनि बनाउने गर्छ यो इन्टु रहेको छ अनि क्लोज बटन हो यसले प्रोग्रामलाई बन्द गर्ने काम गर्दछ हजुरहरूले यहाँ क्वेसन मार्क देखिरहनु भएको छ यो क्वेसन मार्कको काम के हो भने हेल्पको लागि हो हजुरहरूलाई टिचर कोही पनि भएन मानौ कोही पनि भएन यसको लागि हेल्पको लागि फोल हो यसमा क्लिक गर्नुभयो भने यसले चाहिँ हामीलाई हेल्प गर्ने ठाउँमा लैजान्छ र हामीलाई अहिले त म हजुरहरूलाई सहयोग गरिरहेको कारणले यसमा हेल्प गर्नु परेन ब्राउज अफ वर्ड हेल्प भन्ने चाहिँ यहाँ विभिन्न अप्सनहरू अध्ययन गरेर यसभित्रको कामहरू के छ भनेर हेर्न सक्ने भयौँ यसको काम यो क्वेसन मार्कको काम यसै गरी यहाँ हजुरहरूले ट्याब अब यो चाहिँ होम इन्सर्ट पेज लेआउट रेफरेन्स मेलिङ भ्यु र रिभ्यू र भ्यू छन् जसमा हामी ट्याब भन्ने गर्दछौँ यो ट्याबहरूको प्रत्येक ट्याब हामी यो होम ट्याब क्लिक गरे भने होम ट्याबभित्रको अप्सनहरू देखिन्छ हेर्नुहोस् त होम ट्याबभित्र हामीले यहाँनिर क्लिपबोर्डको अप्सन देख्छौँ फन्टको अप्सन देख्छौँ प्याराग्राफको अप्सन देख्छौँ स्टाइल छन् यसमा एडिटिङ पनि रहेको छ भनेपछि आज मेरो कक्षामा यो होम ट्याबको प्रयोग कसरी गर्ने भन्ने थियो यहाँहरूलाई र म यसको डिटेलमा भोलि नै जानकारी गराउँला जस्तो लाग्यो म आज सर्फेसले दिएँ मैले होम ट्याबभित्र रहेका क्लिपबोर्डको बारेमा फन्ट ब्लकको बारेमा प्याराग्राफको बारेमा हामीलाई धेरै युजफुल हुने हामीलाई विद्यालयमा टिचरले प्रयोग गर्ने भनेको यो होम ट्याबभित्र अत्यन्तै सुरुवातमै यो युजफुल छ यो अत्यन्तै जान्नुपर्ने विषय छ र यो क्लिपबोर्डभित्रको कुरा फन्टको भित्रको कुरा प्याराग्राफभित्रको कुरा यो 15 दिने क्लास एक एक घन्टाको दरले गर्दा यो कम्प्लिट हुने गर्दछ कोर्समा तर हामीले यहाँ 7 घन्टा भन्ने थियौँ अब 6 घन्टा लगभगमा यसलाई काम गर्नुपर्ने देखिन्छ यहाँनिर हजुरहरूले यहाँनिर देख्नु भएको छ यो होम ट्याबको अप्सन भन्दा मुनि 1, 2, 3, 4 लेखेको त्यो रुलर जस्तो देख्नुहुन्छ यसलाई रुलर भने यो यो होरिजेन्टल रुलर भयो यतापट्टि भर्टिकल रूपमा नै रहेको रुलर देख्न सकिन्छ यसै गरी हामीले पेजलाई तलमाथि ड्र्याग गर्न यसरी भर्टिकल होरिजेन्टल पनि यसरी तलमाथि गर्न सक्ने भयौँ यस दायाँ साइडबाट पेजलाई अप डाउन गर्न सक्छौँ त्यस हुनाले हामीसँग भित्र रहेको यो जुन एउटा पूर्ण विराम जस्तो ब्लिङ्क गरिरहेको छ त्यसलाई हामी कर्सरको रूपमा लिन्छौँ त्यो कर्सर हो अब अनि हाम्रो यहाँ जुन सेतो भाग छ वाइड एरिया त्यसलाई चाहिँ हामी वर्किङ एरिया भन्छौँ माइक्रोसफ्ट वर्डमा हामी अब के गर्न सक्छौँ त वाइ टु लर्न एमएस वर्ड किन सिक्ने त एमएस वर्ड भन्ने छ जसमा हामीले लेटर कम्पोज गर्नको लागि बिल बनाउनको लागि कभरेज बनाउन अनलाइन अनलाइनको टेलिफोन भ्याट बिलहरू तिर्नको लागि पनि गर्न सक्छौँ तर विद्यालयमा हामी विशेष गरी लेटर हेड कसरी बनाउने क्वेसन कसरी बनाउने बायोडाटा कसरी क्रिएट गर्ने भन्ने विषयहरूमा चाहिँ यसको प्र्याक्टिकली गर्नेछौँ र यसमा यसका इलिमेन्टहरूको बारेमा मैले जानकारी गराएँ र यहाँ तल देख्नुहुनेछ तल पेज 1 of 1 ओड हामीले अहिले लेखिरहेका छैनौँ यसलाई हामी स्ट्याटस बार भन्छौँ हामी यहाँ माथि जे जे प्रेजेन्ट हुन्छ त्यो चाहिँ हाम्रो यहाँ स्ट्याटस बारले आइरहेको हुनेछ जस्तो म यहाँनिर
equal to open bracket equal to RAND open bracket close bracket gari bhane default ma hami sanga tinu ta paragraph generate hunecha teso hunale hami sanga herna dekhna sakchau word 185 woda word hamile ya ya click gari bhane hajur har le dekhna saknu huncha ya page kati woda cha word kati woda cha character no space kati woda cha bhane hami esko whole document ko bare ma हेर्न सक्छौं र यता दाहिने साइड मा दाहिने साइड मा चाहिँ हजुरहरुले देख्नु हुनेछ यहाँ एउटा चाहिँ डकुमेन्ट भ्यू को अप्सन देख्नु हुनेछ यहाँ पाँच वटा छ डकुमेन्ट भ्यू त्यसको दायाँ पटी जूम को प्यानल छ जूम को प्यानल मा माइनस तिर आउँदा हजुरहरु चाहिँ पेज लाई हजुरहरुले सानो बनाउन सक्नुहुन्छ 10% र दाएपटी बढाउँदै जाँदाखेरि यसको पेज चाहिँ 100% 500% सम्म हामी यसको जूम आउट गर्न सक्छौं र यो बीचमा हामीले ल्याउँदा नर्मल पनि राख्न सक्छौं यसको साइज बढाउने होइन पेजको मात्रै साइज बढाइरहेका छौं सानो हुँदा पेज 10% मा रहने गर्दछ भने पेजलाई ठूलो बनाउँदा 500% सम्म हामीले देख्न सक्छौं बनाउन मेनले हामीले जूमलाई अहिले नर्मलमा हेर्दै छौं र सहभागी सम्पूर्ण साथीहरु रात छिपेको हुनाले मैले आजको क्लास यही रोक्दै अब बाकी रहेको क्लास र निरन्तरताको लागि भोलि गर्दै मैले यो माइक्रोफोन यही विश्राम गर्दै हरिशरण सरलाई मैले हस्तान्तरण गर्न चाहे सर हुन्छ धन्यवाद शेखर सर म यहाँ मेसेज पढिरहेको थिएँ के साथीहरुले के पनि भनिरहनु भएको थियो नि आज त अब अलि ढिलो नि भयो हाम्रो ओपनिङ कार्यक्रम हुनाले साथीहरुले चाहिँ मोबाइलमा हामी हेर्दै कम्प्युटरमा प्र्याक्टिस गर्न पाए हुन्थ्यो भन्ने जिज्ञासा राख्नु भएको थियो है भोलि हजुरले सञ्चालन गर्नु हुँदा मोबाइल तपाईले कनेक्ट भएको छ अनि ल्यापटप खोल्नु भएको छ भनेर यसो साथीहरुलाई सोध्नु भयो भने त्यो अलिकति सजिलो होला हुन्छ सर हरिशरण सर हुनु होला हरिशरण सरले गर्नु होला हुन्छ सर थ्यांक यू म त्यसो ल्यापटप मोबाइल मोबाइल हेरेर ल्यापटप में एउटा स्क्रीन में डबल स्क्रीन बनाएर गर्न मिल्छ तर अलि गाह्रो होला हुँदैन भने तो विकल्प गर्नुपर्ने हुन्छ भोलिदेखि हामी अलि प्र्याक्टिकली म विस्तारै नै गराउँछु टाइम आज अलि बितिसकेको हुनाले भोलि हामीसँग इनफ टाइम हुन्छ त्यो बेलामा नै गराउला नि सर हुन्छ औपचारिक कार्यक्रम थियो आज त्यो कारणले साथीहरुलाई अलिकति धेरै साथीहरुको जिज्ञासा अनुसार आज अलिकति यो सिक्ने सिकाउने क्रम चाहिँ अलिकति कम रह्यो धेरैले त्यो कमेन्ट गरिरहनु भएको थियो कि त्यहाँ औपचारिक कार्यक्रम भाषण धेरै भयो भन्ने जस्तो कुराहरू आइरहेको थियो औपचारिक कार्यक्रम गर्नुपर्ने नि हुन्छ हामीले अतिथिहरूलाई नि बोलाउनु पर्ने हुन्छ त्यो सुरुको दिन थियो त्यो कारणले हो भोलिदेखि त अब पक्कै पनि त्यो म्यानेज रसुवाले गर्नेछ हरिशरण सर अब आज 10 बजे 11 मिनट गयो राति को हरिशरण हरिशरण सर तर के टेक्निकल प्रब्लम उत्तम सरले यसो गरे ब्यालेन्स मिलाउनु होला नि उत्तम सर हुन्छ उत्तम सरले अब आजको कार्यक्रम हरिशरण सरको के त्यो अडियोको प्रब्लम भयो कि सर अब यस यस वहाँ म्युट हुनु भएको छ ओके डन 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 सर वहाँ म्युट हुनु भएको छ म्युट भएको छ अघि देखे ए मैले मिलाएँ सर मैले मिलाएँ आई थ्याङ्क यू सर हजुर अब हाम्रो प्रशिक्षण सत्र पनि समापन भएको छ सर हजुरले भोलिको कार्यक्रमको सार्प टाइम दिनु पर्यो त्यसपछि यनखेर समापन गर्नु भए हुन्छ होला भोलिको टाइम हुन्छ सर हस् धन्यवाद सर सबैजनालाई आजको यस प्रविधि मैत्री समाज रसुवाले आयोजना गरेको पहिलो 15 दिने आइसिटी तालिम कार्यक्रमको उद्घाटन सत्र र प्रशिक्षण सत्रमा सक्रियतापूर्वक सहभागिता जनाइदिनु हुने सम्पूर्ण विभिन्न जिल्लाका सम्पूर्ण सर म्याडमहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्दछु र हाम्रो यस कार्यक्रममा भोलिको दिनदेखि
तालिम अवधिभर बेलुकी 8 बजेदेखि 10 बजेसम्म सञ्चालन हुने कुरा पनि जानकारी गराउन चाहन्छु र यहाँहरूको सक्रिय सहभागिता प्रत्येक दिन सक्रिय सहभागिता रहनेछ भन्नेमा पनि हामी विश्वस्त छौँ। यहाँको सहभागिता भएमा मात्र हामी तालिम कार्यक्रमलाई अझै नयाँ ढङ्गबाट अगाडि बढ्न सक्नेछौँ र यहाँका जिज्ञासा सुझाव र समस्याहरूलाई पनि यहाँहरूले च्याट बक्स मार्फत र ह्यान्डरेज गरेर राखिदिनु भयो भने हामीलाई हामीले अझै सुधार गरेर अगाडि बढ्ने मौका पाउनेछौँ भन्दै सम्पूर्ण प्रविधि मैत्री शिक्षक समाजका केन्द्रीय पदाधिकारीहरू, प्राविधिक समितिका पदाधिकारीहरू, प्रदेश समितिका पदाधिकारीज्यूहरू र जिल्ला समिति विभिन्न जिल्ला समितिका पदाधिकारीज्यूहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै आजको यस प्रशिक्षण सत्रलाई समेत समापन गरिदिनु हुन यस प्रशिक्ष रसुवाका उपाध्यक्ष उत्तम बहादुर तामाङ सरलाई म हार्दिक अनुरोध गर्दछु। हस् धन्यवाद सर। सहभागीहरू कम भइसक्नु भएको छ त्यसैले अब भोलिको कार्यक्रमलाई कार्यक्रम सरले भनिसक्नु भएको छ त्यसैले भोलि समयमै उपस्थित भई सिक्न र सिकाउन सहयोग गरिदिनु हुन सबैलाई अनुरोध गर्दै कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस् धन्यवाद। हस् सबै साथीहरूलाई नमस्कार। विशेष गरी गुरु मैनाली सरलाई धेरै धेरै यहाँ चाहिँ यत्रो समय लास्टसम्म पनि बस्नु भएको छ गुरु मैनाली सरप्रति हार्दिक आभार र केन्द्रीय समितिका प्रशिक्षक सबै साथीहरूमा नमस्कार। आज चाहिँ अब हामी बिदा हुन्छ। हुन्छ हुन्छ सर। हजुरहरूको सर म्यामहरूको सबैको अब रात सुखद रहोस् त्यो शुभकामनाका साथ त्यो शुभभावका साथ गुरु सर लामो समयसम्म आज हाम्रो कार्यक्रममा टोटल्ली समय बस्नु भएको छ सरलाई विशेष हार्दिक आभार व्यक्त गर्दै अब हाम्रो केन्द्रीय समितिका साथीहरू नि हुनुहुन्छ मैले यसलाई इन्ड गर्दै है भूपाल सरको आज समस्या थियो सरले मलाई तपाईँलाई होस्टिङ दिएको छु है सर भनेर मलाई खबर गर्नुभएको थियो र मैले यो होस्टिङको होस्टिङमा रहेर यहाँलाई केही समय मैले डिस्टर्ब गरेँ यसको लागि पनि क्षमा माग्दै आजको यो कार्यक्रमलाई मैले इन्ड गर्दै